नमस्कार, म सधैं तपाईहरु समक्ष भारतीय गोर्खा जाति माटो चिन्हारी अधिकार जस्ता हाम्रा विषयहरूलाई लिएर तपाईहरु समक्षमा आउने गरेको थिएँ। आज म हाम्रो भूगोलबाट अलिकति बाहिर निक्लेर सिक्किममा सिक्किम राज्यमा चल्दै गरेको एउटा भिडियो सन्दर्भमा मेरो स्पष्टीकरण दिनको निम्ति प्रस्तुत भएको छु र यो जुन भिडियो छ यो विशेष गरेर मैले सिक्किम राज्यका नागरिकहरू सिक्किम समाजलाई पस्किन गइरहेको छु। मलाई सिक्किमबाट एकजना मेरा मित्रले एउटा सन्देश पठाए कि तपाईको नाम मुछेर एउटा भिडियो सिक्किममा व्हाट्सएप ग्रुपमा थुप्रै व्हाट्सएप ग्रुपहरुमा सर्कुलेट भइरहेको छ र यो के हो कि यो साँचो हो भनेर मैले भिडियो के हो त्यो जान्न चाहन्छु भन्दा उहाँले मलाई त्यो भिडियो प्रेषित गर्नु सम्प्रेषित गर्नु र मैले त्यो भिडियो हेरे। भिडियोमा सिक्किमे जनता होशियार, सिक्किमलाई राज्यदेखि जिल्ला बनाउने ठूलो षड्यन्त्र रच्ने काम हुँदैछ भन्ने टाइटलमा भिडियो थियो अनि दुईवटा चलदै गरेको व्हाट्सएप ग्रुपको प्रमाणको लागि उहाँले मलाई स्क्रिनशट पनि पठाउनुभयो। एउटा सिक्किम संरक्षण परिषद एथनिक हार्मोनी कमिटी भन्ने, अर्को 72 जना सदस्य भएको वी लिभ मदर सिक्किम भन्ने व्हाट्सएप ग्रुपहरुमा यो चलदै रहेछ, अझै अन्य ग्रुपहरुमा पनि चलदै रहेछ। त्यहाँनिर के भनिएको छ भिडियोमा, एउटा टेलिफोनमा कसैले कसैलाई भन्दै गरेको भोइस सुनाएर त्यहाँ मेरो सिक्किमका मुख्यमन्त्रीको विभिन्न प्रकारको फोटोहरू हालेर सोसियल मिडियामै भएको फोटोहरू हाम्रै आफ्नै फोटोहरू त्यहाँ हालेर बनाइएको भिडियो रहेछ र जहाँसम्म मलाई लाग्यो त्यो जुन भोइस छ त्यो भोइस मड्युलेट गरेको भोइस हो, कहीँ कता कता चिने चिने जस्तो पनि लाग्छ तर स्पष्ट नभई म नाम लिन सक्दिनँ। र त्यहाँ भनिएको छ पीएस गोले बागडोगरा आउँदा उहाँलाई लिनु जेकब खालिङ गएको अनि उनी मिलन मोड स्थित मेरो घरमा आएर बागडोगरा गएको हो भनेर प्रचार गरिएको छ। यो भ्रामक अनि झुटो हो। पहिलो कुरो त मेरो घर मिलन मोडमा छैन, सबैलाई थाहा छ मेरो घर देवीडाङ्गामा छ। दोस्रो कुरो जेकब खालिङ भाइसँग मैले भेट्ने त परको कुरा, म तपाईहरूलाई इन्फर्मेसन दिन्छु 23 फेब्रुअरी 2023 भनेको लगभग एक वर्ष पुग्न आँटेछ देखि आजसम्म उहाँसँग फोनमा समेत मेरो कुराकानी भएको छैन, त्यो मेरो कल हिस्ट्रीले बताउँछ। एक वर्ष भयो उहाँसँग फोनमा कुराकानी नभएको। दोस्रो त्यहाँ कस्तो नेरेट गरिएको छ भन्दा बजगाई र जिम्बाको जिम्बा दार्जिलिङका विधायकलाई भनिएको बजगाई र जिम्बाको भित्री सम्झौता भएको छ, कारण केन्द्रले नर्थ बेङ्गल स्टेट दिने भयो भने त्यसमा यदि पहाड़ तराई डुवर्स पनि काप्छ भने त्योभन्दा बेटर चाहिँ बरू हामी सिक्किम दार्जिलिङ मर्ज गर्ने भनेर जोडतोडले मुख्यमन्त्री पीएस गोलेलाई कन्भिन्स गरेको अनि मुख्यमन्त्री गोले जो कन्भिन्स भइसकेको बताइएको छ। अस्तिको दिनमा पीएस गोले जो आउनु भएको थियो बागडोगरामा, हजुर हजुर, उहाँलाई लिनु जेकब खालिङ गर्नुभएको थियो, यस यस, उहाँलाई लिनु अगाडि जेकब खालिङ यहाँबाट पहिला मिलन मोड गयो, हजुर हजुर, मिलन मोडमा चाहिँ को बस्नुहुन्छ भन्दाखेरि पीएस गोलेको फर्मर पोलिटिकल एडभाइजर विष्णु प्रसाद शर्मा एके बीपी बजगाई, बीपी बजगाई, हजुर, र बजगाई र जिम्बाको भित्र एउटा सम्झौता भएको छ निरज जिम्बा है हाम्रो मोटा, हजुर हजुर मोटाको भित्र, हजुर हजुर, उनीहरूको चाहिँ के छ भन्दाखेरि भनाइ भोलिको दिनमा सेन्ट्रलले यदि नर्थ बेङ्गल स्टेट क्रिएट गरे सेपरेट नर्थ बेङ्गल है गोर्खाल्यान्ड होइन, हजुर हजुर,
नर्थ बेङ्गल स्टेट क्रिएट गरेर त्यसमा यदि हाम्रो पहाड तराई डुवर्स पनि जान्छ भने चाहिँ त्योभन्दा बेटर चाहिँ हामी सिक्किममै मर्ज हुन् र त्यसको लागि चाहिँ उनीहरूले जोड तोडले पिएच गोलेलाई कन्भिन्स गर्दैछ र गोले साहब अलमोस्ट कन्भिन्स पनि भइसक्नु भएको छ. उहाँको प्लान चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा मलाई सिक्किमको जनताले भोट नदिए पनि मलाई दार्जिलिङ डुवर्सको जनताले नै भोट दिएर. अब यो हास्यास्पद कुरा म स्मरण गराउन चाहन्छु फेरि कि 10 अप्रेल 2023 आजसम्म मुख्यमन्त्री पीएस गोलेज्यूसँग मेरो कुनै भेट भएको छैन. यो वर्तमान भिडियो हो भने भएको छैन, न त फोनमा नै मेरो कुनै कुराकानी भएको छ. दोस्रो कुरो, म सिक्किम दार्जीलिङ विलयको विरूद्धमा छु अनि मैले सिक्किम दार्जीलिङ विलय हुनु हुँदैन नहुने कारणहरूसहित धेरैपल्ट मैले अन्तर्वार्ताहरू दिइसकेको छु, लेखहरू लेखिसकेको छु विभिन्न पत्र पत्रिकामा. मैले एकपल्ट जुन कुरा बोल्छु त्यो कुरा म फेरि ब्याक हुँदिन. अझै यसमा अर्को हास्यास्पद कुरा के छ भने मैले चाहिँ अब जिम्बाज्यूसँग भित्री सम्झौता, जिम्बाज्यूसँग मेरो राजनैतिक टार्गेटै मिल्दैन, पटक्कै मिल्दैन. अब यी हाम्रै लडाईँमा पनि म माटोको कुरा गर्ने, म गोर्खाल्याण्डको कुरा गर्ने, अलग राज्यको कुरा गर्ने, उहाँहरू सिक्स सेड्युलको कुरा गर्ने, सब्जेक्टै मिल्दैन. सब्जेक्ट नमिलेपछि हामी एकै ठाउँ भएर सल्लाह गर्छौं. भिडियोहरूमा हेर्नुहोस् त उहाँको र मेरो परस्पर विरोधी बयानहरू, उहाँले मलाई गाली गरेको भिडियोहरू. अन्त यो किसिमको घिनलाग्दो एउटा भोइस मोड्युलेट गरेर सिक्किम राज्यलाई बिथोल्ने या त्यहाँको जनतालाई दिग्भ्रमित गर्ने भिडियो, यो अवश्यै पनि कसै न कसैले कुनै राजनीतिक उद्देश्यले बनाएको भिडियो हो. यसले मेरो छवि खराब गर्छ, निरज जिम्बाज्यूको छवि खराब गर्छ, सिक्किमको मुख्यमन्त्रीको छवि खराब गर्छ, जेकब खालिङ भाइको छवि खराब गर्छ. यो किसिमको झुठमाथि उभिएर कसैले राजनीति गर्न सुहाउँदैन. मैले अघि भनिहालेँ सिक्किमसँग मेरो सौहार्दपूर्ण सम्बन्ध थियो, यो कुरा म होइन भन्दिनँ. अहिलेको वर्तमान सरकारमा रहेका सबैजना मेरा मित्रहरू थिए, म यो कुरा नकार्दिनँ. अझै पनि कतिपय छन्. अब मैले अघि डेटै भने, लगभग एक वर्ष अघिदेखि मेरो जेकब भाइसँग फोनमा समेत कुराकानी भएको छैन, मुख्यमन्त्रीसँग अप्रेलदेखि फोनमा समेत कुराकानी. अब यो कुराकानी बातचित किन भएन यो एउटा दुःखद विषय हो, म त्यता जान चाहदिनँ. तर सिक्किमसँग मेरो सम्बन्ध थियो. एसकेएम पार्टी गठन हुँदादेखि 2009 चुम्बुङ स्थित गोले साहबको घरमा गएर सघाउँदादेखि मैले, त्यति बेला सिक्किम कल्स भन्ने वेबसाइटमा जवाबहरू दिँदादेखि, शङ्ख घोष नामक पत्रिका निकाल्दादेखि, एसकेएम पार्टीको लागि पार्टी नै नजन्मी रणनीति बनाउँदादेखि, 11 भन्दा बढी पार्टी साहित्य लेखे मैले सिक्किमको लागि. पार्टी संविधान, 2-2 चुनावको घोषणा पत्रहरूमा मेरो संलग्नता, मेरो सहयोग सबै थियो. तर वर्तमानमा म सिक्किमदेखि बाहिर पश्चिम बंगाल भन्ने राज्यमा विधायक हो. विधायक एउटा उत्तरदायित्वपूर्ण पद हो. यो भइसकेपछि मैले अन्तर्राज्य सम्बन्धलाई ध्यानमा राखेर पनि अन्तर्राज्य सम्बन्धमा कुनै प्रकारको धमिलोपन नआओस् भन्नको लागि पनि मैले अब सिक्किमको राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन, अब मैले सिक्किमको राजनीतिमा काम गर्नु हुँदैन. त्यसले गर्दा सिक्किमको राजनीतिसँग मेरो कुनै सरोकार छैन अहिले वर्तमानमा. जति बेला म राजनीतिमा थिइनँ त्यति बेला थियो, अब म राजनीतिमा छु यहाँ, अब म यहाँको एउटा जिम्मेवार पदमा छु. हेर्नुहोस्, यो किसिमको यो झुटो भिडियो, यो भिडियोले सिक्किम दार्जिलिङको जनताको बीचमा वैमनस्यता ल्याउँछ, चोट पुर्याउँछ, यसले एकाअर्कामा विद्वेष पैदा गर्छ. यो प्रकारको भिडियो बनाएर एकाअर्कामा सन्देह गराएर यो जुन एउटा खेल सिक्किमभित्र खेलिँदैछ यो बन्द होस्, अनि यो भिडियो सरासर झुटो भएको म घोषणा गर्दै
म सिक्किम सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यो भिडियो कहाँबाट जारी भएको, यसको जरासम्म जानको लागि आईटी को समुचित कुराहरू प्रयोग गरियोस्। आईटी ले खोज्न सक्ने सबै साधनहरू प्रयोग गरियोस् र यस प्रकारको झूठलाई, सिक्किम र दार्जिलिङको सम्बन्ध बिगार्ने झूठलाई अगाडि बढ्न नदिइयोस्। वर्तमानमा सिक्किमको राजनीतिसँग मेरो सरकार छैन अनि वर्तमानमा सिक्किम प्रमुख र सिक्किम चलाउनेहरू बीचमा, धेरैजना मेरा पुराना साथीहरू बीचमा मेरो फोन समेतको सम्पर्क छैन। यो दुःखद विषय हो नहुनु, यो मेरो पक्षबाट भएको होइन, यद्यपि सम्पर्क छैन त्यसले गर्दा यो प्रकारको झुटलाई म सहन गर्दिन, यो सरासर गलत हो। धन्यवाद।